हेलो नमस्ते, तपाईँहरूले अहिले हेर्नुहुन्छ क्विक्स मल्टिपदलु। म जुक्ति विक्रम साईको साथमा हामीले अरू एपिसोडमा बोलाएको जस्तै गेस्टहरूलाई हामीले यस एपिसोडमा नि नयाँ गेस्टलाई निम्ताएका छौँ र उहाँ निर्देशक हुनुहुन्छ बसन्त अधिकारी र उहाँलाई स्वागत गरौँ। सर, हजुरले हाम्रो यस कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। सर, हजुर त निकै व्यस्त जस्तो देखिन्छ, दाह्री नै काट्न भइसकेन। अब त्यही चैते गते सिनेमा रिलिज छ, दिनरात काम भइरहेको छ, त्यसले गर्दाखेरि अब यसमा भन्दा पनि सिनेमामै बढी ध्यान दिउँ भनेर नि। तर तपाईँ एकदमै ह्यान्डसम देखिनु भएको छ ढाका टोपीमा तपाईँ। थ्याङ्क यू सर, हजुरले भनिहाल्छ्यो हजुर सिनेमामा बिजी भइसिन्छ। हजुरले बनाउन लागिसकेको सिनेमाको नाम चाहिँ के हो, फिल्मको नाम? मैले बनाएको सिनेमाको नाम चाहिँ जानी नजानी, तर मैले जानी नजानी गरेर चाहिँ बनाएको होइन, जानेरै बनाएको होइन। जसरी तपाईँको नाम चाहिँ जुक्ति हो, तपाईँ जसरी जुक्ति लाउन खोज्नुहुन्छ क्वेसनमा होइन, त्यस्तै मैले चाहिँ सिनेमा जानेरै बनाएको। सर, हजुरले यस चलचित्रको नाम चाहिँ किन जानी नजानी राख्छ? अब यस्तो हुन्छ होइन, सिनेमाको स्क्रिप्ट जुन हुन्छ नि, कथा पढे पछाडि केही न केही नाम त राख्नुपर्छ नि। जस्तो तपाईँको नाम ममडारले या भनौँ न पण्डितले जुक्ति राख्नुभयो होइन, त्यसैले मैले मेरो सिनेमाको नाम चाहिँ जानी नजानीको राख्नुको रिजन चाहिँ के भने, त्यो मेरो सिनेमामा सबैले जानी नजानी केही न केही गरिरहेको हुन्छ कि, जानेर भन्दा नि जानी नजानी नै गरिरहेको हुन्छ, त्यसले गर्दाखेरि सिनेमाको नाम पनि जानी नजानी नै हो। सर, फिल्ममा निर्देशकहरूलाई क्याप्टेन पनि भनिन्छ, हजुरको यस फिल्ममा के निभाउनु भएको छ? क्याप्टेन भनेकै हेर्नुहोस् त, एउटा जहाजलाई लिएर हिँड्ने चिज हो या एउटा प्लेनलाई लिएर हिँड्ने चिज हो होइन, त्यो भित्र भएका सबैलाई सुरक्षित गन्तव्यमा पुर्याउने कुरा हो। जसरी तपाईँले आफ्नो होमवर्क गर्नुहुन्छ होइन, टाइममा खाजा खानुहुन्छ खानुहुन्छ नि होइन, त्यसरी नै मैले पनि आफ्नो सबै कुरा टाइममा गरे हो बुझ्नु होइन, कुन कलाकारलाई कसरी एक्टिङ गराउने या कस्तो रोल उहाँले गर्दै हुनुहुन्छ त्यसको बारेमा भन्ने, ती सबै कुराहरूलाई चाहिँ मैले मिलाएर गरेको भएर नै मलाई क्याप्टेन या निर्देशक भनिन्छ। मेरो निर्देशनमा चाहिँ मेरो पुरै टिम चाहिँ चल्नुहुन्छ उहाँहरू। सर, चलचित्रको क्याप्टेन भनेको नै निर्देशक हो, तर हजुरले यस फिल्ममा के रोल निभाइसकेको छ? तपाईँले भने जस्तै क्याप्टेन भनेकै निर्देशक हो, र क्याप्टेन भनेकै एउटा जहाजलाई एउटा प्लेनलाई चाहिँ आफ्नो गन्तव्यसम्म पुर्याउने कुराहरू हो। जसले त्यो गन्तव्यमा पुर्याउँछ उसलाई नै क्याप्टेन भनिन्छ, सुरक्षित साथ होइन र मैले आफ्नो सिनेमालाई पनि त्यही सुरक्षितका साथ नै एउटा गन्तव्यमा पुर्याइरहेको छु, त्यसले गर्दा मैले आफ्नो रोल चाहिँ राम्रैसँग निभाएको छु जस्तो लाग्छ मलाई। सर, हजुरको यस फिल्म चाँडै ल्यान्डिङ पनि हुँदैछ, हजुर कतिको एक्साइटेड भइसिन्छ? एकदमै, किनभने पहिलो सिनेमा हो होइन, ल्यान्डिङ पनि एकदमै राम्रोसँग गरेर सबै यात्रुहरूलाई जो जो हुनुहुन्छ कलाकार प्रोड्युसर सबैलाई आफ्नो गन्तव्यमा खुसीका साथ पुर्याउने मेरो लक्ष्य छ र म पुर्याउँछु पनि होला जहाँसम्म लाग्छ। हजुरले भन्छ यो जानी नजानी फिल्ममा दर्शकबिनहरूले यो फिल्म हेरेर के बुझिन्छ? अब यस्तो हुन्छ, हरेक सिनेमाले केही न केही मतलब ज्ञान त दिइ नै रहेको हुन्छ होइन, र मनोरञ्जन पनि दिइरहेको हुन्छ। मेरो सिनेमा मनोरञ्जन पनि छ र ज्ञानको कुरामा के छ भने, जस्तो तपाईँले कहिलेकाहीँ हुन्छ नि तपाईँलाई एकदमै मन नलागेको बेला मम ड्याडले सम्झाउनुहुन्छ नि होइन, र यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्न या भनौँ यस्तो गर यस्तो नगर होइन, त्यो कुराहरू जसरी तपाईँले सम्झाउँदा जब तपाईँलाई जसरी राम्रो लाग्छ, मेरो सिनेमा पनि त्यस्तै हुन्छ। एउटा पात्रले अर्को पात्रलाई भनौँ, एउटा आर्टिस्टले अर्को आर्टिस्टलाई क्यारेक्टरलाई चाहिँ सम्झाइरह हुन्छ, त्यो इन्सपायर गरिरह हुन्छ बुझ्नुभयो नि। र यसमा सँगसँगै के छ भने, तपाईँ त अहिले सानो हुनुहुन्छ होइन, अहिले त तपाईँ बुवासँग नजिक हुनुहुन्छ, भोलि ठुलो भएपछि केही कुरामा कुरा नमिल्ला बुझ्नुभयो होइन, मेरो सिनेमा पनि त्यस्तै छ। बुवासँग कुरा नमिलेको कुराहरू मिल्छ, साथीसँग नमिलेको कुरा मिल्ने, यस्तो धेरै कुराहरू छ। र सँगसँगै तपाईँलाई थाहा छ, तपाईँले जुन ढाका लगाउनु भएको छ यसको बारेमा तपाईँलाई कतिको ज्ञान छ, के कुरा थाहा छ ढाकाको बारेमा तपाईँलाई धेरै थाहा छैन होला होइन। यो ढाकाको बारेमा पनि मेरो सिनेमामा छ, यो ढाकाले आउँदा चाहिँ कति भ्याट तिर्नुपर्छ, ढाकामा कति पर्सेन्ट ट्याक्स लाग्छ, कहाँ बन्छ, कसरी बन्छ, ढाकालाई अब हामीले नयाँ तरिकाले कसरी लाने, तपाईँले त लाउनु मात्रै भएको छ, मैले चाहिँ धेरै रिसर्च गरेर सिनेमामा नै उतारेको छु त्यो कुरालाई। सर, मैले हजुरको यस जानी नजानी फिल्म हेर्दाखेरि मैले के बुझ्छु? तपाईँले चाहिँ तपाईँको यसको बच्चाले चाहिँ मेरो सिनेमा हेर्दा चाहिँ के बुझ्छ भने, टाइममै पढ्नुपर्छ, टाइममै जब गर्नुपर्छ, मम ड्याडको कुराहरू मान्नुपर्छ र छोराछोरी भएर चाहिँ बिग्रिन हुन्न भन्ने कुरा चाहिँ सिक्नुहुन्छ। सर, हजुर यस निर्देशक क्षेत्रमा आउनुभन्दा अगाडि के गर्थ्यो? निर्देशक बन्नुभन्दा अगाडि पनि मैले अब आफ्नो पढाइ सकियो होइन, पढाइ सके पछाडि म सिधै नै सिनेमा लाइनमै लागेको हो, सुरुबाटै सिनेमामै मैले काम गरे हो होइन, लगभग 18-19 वर्ष अगाडि चाहिँ होइन सिनेमामा काम गर्दै गर्दै अनि बिस्तारै बिस्तारै म माथि माथि चढ्दै हरेक पाइलाहरू चढ्दैछ अहिले निर्देशक भएको हो। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ मैले सिनेमा बाहेक अरू केही पनि गरेको छैन। सर, सफल व्यक्ति बन्नको लागि हजुरलाई के आवश्यक जस्तो लाग्छ? जुक्तिसँग जुक्तिको प्रोग्राममा चाहिँ आउनु जरुरी छ जस्तो लाग्छ मलाई।
होइन जोक होइन, सफल हुनलाई चाहिँ के जरुरी छ भने कामप्रति धेरै ध्यान हुन पऱ्यो, एकदम काममै चाहिँ मान्छे फोकस हुन पऱ्यो, साइड कुरामा हुन भएन। जस्तै तपाईँले जति राम्रोसँग प्रोग्राम चलाउनुहुन्छ नि त्यसरी नै त्यो त तपाईँको, तपाईँले यति सानो उमेरमा यति राम्रो प्रोग्राम चलाइरहनु भएको छ नि, त्यो मैले गर्न सक्दिनँ किनभने म त्यहाँ बस्यो भने तपाईँले जस्तो म बोल्न पनि सक्दिनँ होला। तर तपाईँले किन गर्नुभएको छ भने तपाईँले यसमा मात्रै ध्यान दिनुभएको छ नि त, होइन? आजको दिनमा तपाईँ अहिले खेल्न जानुपर्ने उमेरमा तपाईँले यति राम्रो प्रोग्राम चलाइरहनु भएको छ, होइन? त्यो किन भइरहेको छ भन्दाखेरि तपाईँको ध्यान नै यसमा छ कि मैले यसलाई चाहिँ कसरी राम्रो गरौँ भन्ने छ नि त, होइन? त्यो घरबाट सोच्दै, घरबाट आउँदाखेरि नै सोच्दै आउनुहुन्छ होला कि आज यो गेस्टहरू आउँछ, म उहाँलाई यस्तो यस्तो क्वेसन सोध्छु होइन, र यो तरिकाले सोध्छु भन्नु भन्नाको मतलब किन तपाईँ फोकस केमा छ भन्दाखेरि प्रोग्राममा छ नि त। त्यस्तै सफल व्यक्ति हुनलाई नि के गरिन्छ, फोकसै त्यसमा हुनुपर्छ। सर हजुरले भन्छ यस जानी नजानी फिल्ममा को को कलाकारलाई हामीले देख्न सकिन्छ? एकजना मनिष श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ एकदमै राम्रो राम्रो आर्टिस्ट हो, होइन? त्यस पछाडि आएर नम्रता श्रेष्ठ हुनुहुन्छ, होइन? अनि आएर सन्नी सिंह हुनुहुन्छ, उहाँ एकदमै ह्यान्सम हुनुहुन्छ, होइन? त्यस पछाडि आएर एकजना हाम्रो नवनायिका हुनुहुन्छ, उहाँ चाहिँ निरिसा बस्नेत, उहाँको यो पहिलो सिनेमा हो, उहाँ हुनुहुन्छ। सँगसँगै तपाईँलाई मनपर्ने कृष्ण महर्जन दाई हुनुहुन्छ, प्रकाश अधिकारी दाई हुनुहुन्छ, एकदम पुरानो कलाकार उहाँ चाहिँ। यति नै हुनुहुन्छ कलाकारहरू, अरू केही सस्पेन्स कलाकारहरू हुन्छ जो चाहिँ हलमै गएर हेर्दा चाहिँ देखिन्छ। सर हजुरले यस जानी नजानी फिल्म निर्माण गर्नेलामा के सम्झिने कुराहरू छन्? मुभमेन्ट त्यस्ता मुभमेन्टहरू धेरै छन्, तर मलाई अहिले छोटो भन्छु म, होइन? हामी भारतको मनालीमा सुटिङ गर्न गएको थियौँ, जहाँ चाहिँ लगभग 15 दिन जति हामीले सुटिङ गऱ्यौँ, होइन? त्यो दौरान चाहिँ मनिषजीको बर्थडे परेको थियो, र हामीले चाहिँ राति 12 बजे उठेर चाहिँ मनिष सुतिरहेको बेला चाहिँ हामीले उहाँलाई केक काटेर चाहिँ उहाँलाई पुरै केक बनाइदिएको थियो फेसमा। त्यो एउटा सम्झने लायकको हामीसँग एउटा मुभमेन्ट चाहिँ त्यो पनि थियो। अनि सर हजुरले आफ्नै देशमा फिल्म सुटिङ गर्दा र अरूको देशमा फिल्म सुटिङ गर्दा के फरक छ? कामको हिसाबले त एउटै नै हो, तर व्यवहारको हिसाबले भनौँ न, नेपालमै सुटिङ हुँदा चाहिँ कस्तो भने नेपाली नै भाषा, नेपाली मान्छेहरू नै भेट भइरहने, होइन? त्यसले गर्दाखेरि केही पर भने त्यति धेरै गाह्रो नहुने, मिलिहाल्छ नि त कुराहरू। तर बाहिर गर्दा चाहिँ कस्तो भने बोल्दा पनि एकदमै संयमताका साथ, होइन? यो ठाउँमा सुटिङ गर्दा गर्दै अब भनौँ न, कोही मान्छे के क्वेसन गरिरहेको हुन्छ, अब त्यसको एन्सर दिनलाई पनि एकछिन टाइम लाग्ने, होइन? दिने कि नदिने, होइन? के हुन्छ सेक्युरिटी हुँदाहुँदै पनि अब अर्काको देशमा त अब हाम्रो भाषै मिल्दैन नि त, त्यसले गर्दाखेरि त्यो धेरै कुराहरूको गाह्रो त हुन्छ अर्काको देशमा। आफ्नो देश भनेको आफ्नै देश हो नि, होइन? र सर हामीले हजुरको फिल्मको बारेमा धेरै कुरा थाहा पायौँ, तर अब म हजुरसँग गेम खेल्छु, हले नढाँटी भन्छ है त। ल हुन्छ सर, तपाईँलाई मनपर्ने खाजा चाहिँ के हो? म जीवनअनुसारै मासु चिउरा। सर हजुरलाई फ्लाइट मनपर्छ कि बस ट्राभल? मलाई बस्नै मनपर्छ, मलाई बसमा चाहिँ सबै कुरा देखिन्छ, सबैतिर हेर्दै। अब फ्लाइटमा कस्तो हुन्छ भने खालि आकाश मात्रै हुन्छ नि त, त्यसले त्यसबाट खासै केही इन्जोय नै गर्दिनँ। तर बसमा चाहिँ कस्तो भने डाँडा काँडा खोला यो आफ्नो सबै कुरा देख्न पाइन्छ, त्यसले गर्दा मलाई बस्नै मनपर्छ। सर हजुरलाई जाडो मौसम मनपर्छ कि गर्मी मौसम? मलाई गर्मी मनपर्छ, किनकि गर्मीमा तपाईँको सुटिङ गर्नलाई सजिलो हुन्छ, लाइट हुन्छ, जाडोमा धुम्म हुन्छ, हाम्रो कति कुराहरू पुग्दैन, त्यसले गर्दा सुटिङ पनि हुँदैन, त्यसले गर्दा मलाई गर्मी नै मनपर्छ। सर हजुरलाई कुन देशमा घुम्न मनपर्छ? मलाई आफ्नै देश घुम्न मनपर्छ, मैले आफ्नै देश घुमिसकेको छैन, मलाई नेपाल नै मनपर्छ। सर हजुरलाई नेपालभित्र घुमेको 3 वटा ठाउँ भन्छ त? 3 वटा ठाउँ पोखरा, जमसुम र इलाम। सर हजुरले सबसे धेरै हेरेको फिल्म चाहिँ के हो? मलाई अहिले पनि मनपर्छ, सबैभन्दा धेरै हेर्न मन लाग्ने, अहिले पनि हेरिरहेको हुन्छ, युट्युबमा छ, ड्रिम्स चाहिँ मलाई एकदमै मन परिरहेको हुन्छ। सर हजुरले जहिले सुन्ने गीत चाहिँ के हो? म त अब रिसाउँछु बोल्दै बोल्दैन भन्ने गाना चाहिँ प्रायः सुनिरहेको हुन्छु, राम्रो लाग्छ मलाई त्यो। सर तपाईँलाई मन परेको रोल चाहिँ के हो? मलाई मन परेको, म त कलाकार होइन, होइन? मलाई मनपर्ने रोल चाहिँ मेरो सिनेमामा छ चिराग भन्ने जुन क्यारेक्टर छ, त्यो त मलाई अति नै मनपर्छ। सर तपाईँलाई काम गर्नुभएको सबैभन्दा रमाइलो मुभी कुन हो? जानी नजानी। सर काम गर्दा सबसे रमाइलो कोसँग हुन्छ? मलाई काम गर्दाखेरि सबैभन्दा रमाइलो चाहिँ नायिका पूजा शर्मासँग हुन्छ, उहाँसँग एकदमै रमाइलो हुन्छ, उहाँ हँसाइरहनुहुन्छ, तर सबैसँग रमाइलो लाग्छ, तर पूजासँग चाहिँ विशेष बढी रमाइलो लाग्छ मलाई। सर मैले र दर्शकबिनहरूले हजुरको कुरा धेरै थाहा पाइयो, अब लागौँ रेगुलर सेगमेन्ट है। सर हाम्रो यस क्विक्स मोड बदलु कार्यक्रमको हामी अन्तिममा आइसक्यौँ, हजुर हामी र हाम्रो दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई फेरि पनि एकचोटि नमस्कार। मेरो सिनेमा जानी नजानी चैत गते लाग्दैछ, यसमा जुक्ति जस्ता बच्चाले नि हेर्न मिल्ने खालको सिनहरू पनि छ, कुनै नराम्रो सिन छैन, परिवारले हेर्न मिल्ने छ, त्यसले गर्दाखेरि चैत एक गते गएर हेर्नु होला र धेरै कुरा सिक्न पाइन्छ, मनोरञ्जन पनि गर्न पाइन्छ, त्यति नै भन्न चाहन्छु र जुक्तिको प्रोग्रामलाई पनि माया गरिदिनु होला। सर, हजुरले आफ्नो व्यस्त समयलाई मिलाएर आइसे हाम्रो यस क्विक्स मोटी बदलु कार्यक्रममा, त्यसको लागि हाम्रो क्विक्स मोटी बदलु कार्यक्रमको मायाको चिनो। थ्याङ्क यू, मलाई पनि बोलाइदिनु भयो, खुसी लाग्यो तपाईँहरूसँग मैले भेटघाट गर्न पाएँ, मैले सिनेमा गरेर बोल्न पाएँ। थ्याङ्क यू।